दर्शक महानुभावहरु ईश्वर मिडियाको इन्टरटेनमेन्ट सेगमेन्टमा आज म कुरा गर्दैछु प्रकाश सपोतको गीत पीरको। भर्खरै मात्र प्रकाश सपोत युट्युब च्यानलबाट प्रकाश सपोत र शमशेरा भण्डारीको स्वर रहेको गीत पीरको भिडियो रिलिज भएको छ। अवश्य पनि कुनै सृजनाले जब व्यवस्था हल्लिन्छ भने, कुनै सृजनाले पार्टीमा उथल पुथल ल्याउँछ भने हामीले बुझ्नुपर्छ त्यो सृजना बलियो होइन, बरु व्यवस्था कमजोर हो, त्यो पार्टी कमजोर हो। यदि माओवादी जनयुद्धका कमान्डर भनाउने नेताहरूले यो गीत हेरे भने उनीहरूलाई यो सृजनाले कति घिच्याउनेछ त्यो महसुस उनीहरूलाई नै होला। 2052 सालमा रोल्पाबाट सुरु गरिएको माओवादी जनयुद्धले समाज रूपान्तरणको जुन सपना बोकेको थियो, जुन अभियान बोकेको थियो, त्यो कतिसम्म सफल भयो त्यसको लेखाजोखा भने हुँदैछ र हुने रहेछ। तर प्रकाश सपोतको गीतले पुनः एकपटक माओवादी जनयुद्धको साडी फुस्काइदिएको छ। यो गीतले जनयुद्ध बोलेको छ, छातीमा गोली थापेर समाज रूपान्तरण र व्यवस्था बदल्छु भनेर कानमा राइफल बोकेर जङ्गल पसेका छापामा सोझा निमुखका गरिब जनताहरूको आजको यथार्थ बोलेको छ गीतले। मुक्तिको लालसा बाँडेर माओवादी जनयुद्ध हाँक्ने टाटाबाट नेताहरूको मुकुण्ड उतारिदिएको छ गीतले। हिजो सधैँ मैदानमा युद्ध लड्ने टाटा बाटाहरू आज चिल्ला सडकमा करोडौंका सवारी चढ्ने भए, तर सँगै युद्ध लड्ने गरिब निमुखा सोझा छापामार जनताहरू अभाव गरिबी र समस्याको चरम पीडा सहन नसकेर कोही आफूलाई बेच्न बाध्य भयो भने कोही विदेशी भूमिमा नर्कतुल्य जीवन जिउन बाध्य भए। त्यसो त प्रकाश सपोतका गीतहरूले देश बोल्छ, समाज बोल्छन्, मानिसका पीडाहरू बोल्छन्। जब एउटी सानी बच्चीले देश बुझ्न खोज्छ, देश के हो भनेर आफ्नो बाबुलाई सोध्छ, अनि सधैँ देश देश भनेर युद्ध लडेको एउटा बाबुले त्यो सानो बच्चीको प्रश्नको जवाब दिन सक्दैन। प्रकाश सपोतको यो गीत मार्मिक छ, प्रकाश सपोत र सुरक्षा पन्तको अभिनय बेजोड छ। एक दिनमै मिलियन भ्युज कटेको सम्भवतः नेपालकै पहिलो गीत हो। गीतको छायाङ्कनमा गहिराई छ, भाव छ। गीत रिलिज भएपछि एक थरी माओवादी नेताले विरोध समेत गरेका छन्। गीतले माओवादी जनयुद्धलाई गलत व्याख्या गरेको टिप्पणी गरेका छन्। गीतमा दर्शाइएको छापामार युवती देह व्यापारमा लागेको विषयलाई लिएर गीतको चर्को आलोचना भइरहेको छ। तर माओवादी नेता बाबुराम भट्टराईले भने प्रकाश सपोतको गीतले अपूर्ण क्रान्तिको पीडा दर्शाएको भनेर समर्थन गरेका छन्। दर्शक महानुभावहरू, प्रकाश सपोतको यो गीतलाई युट्युबबाट हटाउन समेत धम्की दिएको छ, र वास्तवमा धम्की तिनैले दिँदैछन् जसको मुकुण्डो खोलिएको छ। एनिवे दर्शक महानुभावहरू, गीतमा आपत्ति मान्नुपर्ने त्यस्तो कोही कुरा छैन। प्रकाश सपोतको गीत सृजना हो, सृजना बलियो भन्दा पनि हाम्रो व्यवस्था नै कमजोर हो, विचार नै अपरिपक्व हो। दर्शक महानुभावहरू, प्रकाश सपोतको एउटा प्रयासले धमिलो लागेको व्यवस्था हल्लाउन सक्छ भने अब हजारौं प्रकाश सपोतहरू आफ्नो सृजनाले व्यवस्था बदल्ने अभियानमा जोड्नु पर्छ। 16 मिनट लामो गीतले झन्डै 12 वर्षको माओवादी सशस्त्र जनयुद्ध पछिको वास्तविकतालाई दर्शाएको छ। सलाम छ प्रकाश सपोतलाई, अनि सलाम छ ती सम्पूर्ण कलाकर्मीलाई जसले यति मिठो यति उत्कृष्ट सृजना हामीलाई दिएका छन्।